नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। प्रहरीले काठमाडौँ कमलादी स्थित कृष्ण पाउरोटी चोकमा चेकिङ गरिरहेको थियो। त्यो चेकिङ रेगुलर अर्थात् नियमित प्रकारको थिएन। त्यो थियो सरप्राइज चेकिङ अर्थात् आकस्मिक जाँच। प्रहरीले रोक्न भन्दा भन्दै पनि नमानेर एउटा शङ्कास्पद स्कर्पियो गाडी नटेरेरै हुइकियो। प्रहरी त्यो गाडीको पछि लाग्यो। कमलादीको नबिल बैंक अगाडि आएपछि स्कर्पियो गाडीभित्रबाट सेतो झोला सडकमा फालियो, तर स्कर्पियो रोकिएन, हुइकिरह्यो। पछि आएका प्रहरीहरू फालिएको त्यही झोलामा अडिए। यता झोलामा 15 किलो सुन र हात हतियार त भेटियो, तर उता गाडी प्रहरीको हातबाट फुत्कियो रे। प्रहरीले पत्रकार सम्मेलनमा भनेको कुरा यही हो। प्रहरीकै अनुसन्धानले उत्तर नपाएका केही सवाल र पत्याउनै गाह्रो लाग्ने केही प्रहरी दाबीहरू छन्, ती म यहाँ सुनाउँछु। न त्यो भागेको गाडी छोप्न तत्कालै आसपासका प्रहरी इकाइहरूमा खबर भयो। तत्काल भएन, खबर त भयो रे, निकै ढिलो। त्यसमाथि टिपाएको गाडी नम्बर नै गलत दिइएको थियो। जबकि पत्रकार सम्मेलनमा यो घटनाक्रमको लिड गरेका भनिएका अर्थात् नेतृत्वकर्ता डिएसपीले गाडी नम्बर टिप्न हामी सफल भयौँ भनेर पत्रकार सम्मेलनमा बताएका थिए। त्यो अंश छ यहाँ, अहिले एकछिनमा प्रस्तुत हुन्छ। यति मात्रै होइन, काठमाडौँको व्यस्त सडकमा भएको यस्तो जघन्य मामलाबारे माथिल्लो तहलाई तत्कालै रिपोर्टिङ पनि त्यो टिमले गरेन। न त हुइकिएको त्यो स्कर्पियो रोक्न प्रहरीले तत्कालै अर्को कुनै मुभ लियो, न त गोली चलाएर वा फायरिङ खोलेर गाडी रोक्ने प्रयास नै गर्यो। त्यति मात्र होइन, यो पुरै प्रकरण भएको बारेमा कृष्ण पाउरोटी चोकदेखि कमलादीको नबिल बैंक क्षेत्र, जसलाई घटनास्थल भनिएको छ, यो आसपासका कसैले यो घटनाक्रमबारे सुइँको नै पाएनन्। जबकि यो घटनाक्रम भएको समय बताइएको छ बिहानको 9 बजे। यो मामला हो 15 किलो सुनको र 2वटा पिस्तोल सहितको एउटा झोला फेला बारेको। पछि त्यो सुन होइन, चाँदी बन्यो। 15 किलो सुन भनेको त मात्रै आधा किलो सुन सार्वजनिक भयो, 14.5 किलो त चाँदी पो रहेछ। पिस्तोलमा गोली पनि थिएन। बिना गोलीको पिस्तोल 2 थान देखाइयो। प्रहरीको दाबी र यो प्रकरणको सुरुदेखि हालसम्मको अन्तर्कथा आजको कार्यक्रममा प्रमुख विषय रहेको छ। लहरो तान्दा पहरो थर्किने मामला बन्दैछ यो सुन प्रकरण। 33 किलो सुन काण्डपछिको अर्को जबरजस्त गोलमालको घटना माथिको आजको चिरफार निकै घतलाग्दो हुनेछ, मलाई विश्वास छ। बालुवाटारमा आज जे दृश्य देखियो, त्यो दृश्यले आफ्नै देशका युवासँग यो सरकारको डर र शासकीय दम्भ दुवै छताछुल्लो भएको छ। युवा देख्यो कि प्रहरीले छोप्योको परिस्थिति थियो। आज प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा युवा देख्यो कि प्रहरीले छोप्यो। प्रहरीलाई आज बालुवाटार आसपासमा देखिने युवा नियन्त्रणमा लिन आदेश दिइएको थियो। त्यसैले त प्रहरी आन्दोलनकै लागि गए कि र जोसिलो स्वरमा सरकारको विरोधमा बोल्दै गरे कि पाको उमेरकी नेत्री हिसिला यामीलाई पक्राउ गरेन प्रहरीले, तर सुस्त स्वरमा मलाई किन घेरा हाल्दै हुनुहुन्छ तपाईहरू, मैले के बिराएँ, मेरो के गल्ती छ, म सडकमा हिँड्न पनि नपाउने भन्दै प्रश्न गरिरहेकी युवा नेत्री रन्जु दर्शनालाई प्रहरीले पक्राउ गर्यो। हिसिला यामी पाकी उमेरकीलाई छोड्यो, रन्जु दर्शना युवा उमेरकीलाई प्रहरीले पक्राउ गर्यो। युवाहरूका लागि आज बालुवाटारको सडक आसपास सङ्कटग्रस्त थियो। रन्जु जस्तै बालुवाटार सडक आसपासमा हिँड्ने युवा आज प्रहरीको गाडीमा जबरजस्ती कोचिए। त्यस क्रममा युवाले प्रतिकार पनि गरेका थिए। आक्रोशमा उनीहरूको केही नाराबाजी पनि चल्यो। उनीहरूले प्रधानमन्त्रीको राजीनामा माग्दै नाराबाजी गरेका स्वरहरू पनि सुनिए। बालुवाटार युवासँग किन यसरी झस्किएको छ, मतलब यो सरकार किन यसरी झस्किएको छ आफ्नै युवाहरूसँग? युवालाई गौडा ढुकेरै पक्राउ गर्नुपर्ने अवस्था आएकै हो यो देशमा। यी युवाहरूले हिंसात्मक प्रदर्शन गरिरहेका हुन् र युवा आन्दोलनमा कतै ध्वंस र अराजकताको अंश देखिन्छ र हिँड्दै सडकबाटै पक्राउ गर्ने जुन दिन देखिँदैछ यो गणतान्त्रिक मुलुकमा, भनेपछि के अब शाही कालमा जस्तै हाउस एरेस्ट अर्थात् घरमै पुगेर गिरफ्तार गर्ने वा नजरबन्दमा राख्ने
दिन पनि नआउलान् भन्न सकिन्छ र? गणतान्त्रिक देशमा यी दृश्यले सत्ता उन्माद र लोकतान्त्रिक हक बीचको टकराव देखाइरहेको छ। यसको सङ्केत र परिणामबारे दृश्यसहित आजको कार्यक्रममा विशेष सामग्री र चर्चा हुनेछ। कैलालीमा उठीवास लागेको एउटा बस्ती नै खुला सडकमा, खुला आकाशमा जीवन बिताउन बाध्य बनेको छ। हराएका नागरिकको 3वटा शव भेटिएका छन्। त्यसमध्येमा छन् एकजना 11 वर्षीय बालक, अर्का छन् आफ्नो परिवार बचाउन भन्दै गएका युवा र अर्का पनि एकजना युवाको शव भेटिएको छ। कैलालीको बाढी र डुबानले निम्त्याएको पीडा पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछ। दर्शकवृन्द, सुरु गरौँ सुन काण्डमा स्वयं प्रहरीकै संलग्नता बारेको एउटा यो जबरजस्त प्रसङ्ग छ। एउटा जिज्ञासाको उत्तर खोजौँ। सुरुमा सडकमा चलिरहेको प्रहरी चेकिङमा अटेर गरेर अघि बढेको भनिएको त्यो स्कर्पियो गाडीमा भएका मान्छेले सुन र हात हतियार सहितको त्यो सेतो झोला सडकमा किन फाले होलान्? जब स्कर्पियो भगाउनु नै थियो भने उनीहरूले सुन र पिस्तोल भएको झोला फाल्ने त्यत्रो जोखिम, त्यो रिस्क किन लिए होलान्? सुन र पिस्तोलको झोला नै प्रहरी अगाडि फालेपछि झनै फन्दामा परिन्छ भन्ने सामान्य ज्ञान, त्यो दिमाग पनि उनीहरूसँगले लगाउन नसकेका होलान्। त्यसमाथि उनीहरू त पेशेवर तस्करहरू भनिएको छ। सुन तस्कर पेशेवर भारतीय पनि छन्, त्यहाँ हतियार बोकेका छन्, योजनाबद्ध आएका छन्। यति ठुलो मिसन छ, उनीहरूबाट यति कच्चा खेल भयो भनेर सजिलै पत्याउन सकिन्छ र? प्रहरीलाई अल्मल्याएर गाडी हुइक्याउने योजना अनुसार उनीहरूले त्यो पोको फाल्ने योजना बनाए अरे। मानौ अल्मल्याउनकै लागि हुन्थ्यो भने त सुन र हात हतियार सहितको पोको किन फाल्थे? जेसुकैको अरू कुनै पोको फालेर भाग्न सक्थे, प्रहरीलाई अल्मल्याउन सक्थे। हतियार र सुनकै पोको फालेपछि त भाइ हामी बच्न मुस्किल पर्छ भन्ने उनीहरूलाई हेक्का हुँदैन होला र? फालेको शङ्कास्पद चिज वस्तु नछुनु है भनेर नागरिकलाई सचेत गर्ने प्रहरीले तत्कालै झ्वाम्मै सुन र हात हतियारको त्यो पोकोमा कसरी हात हाल्न पुग्यो त? सावधानी अपनाउनु पर्नेमा तत्क्षण पोको टिप्ने कि रहोबरमा र उपल्लो तहलाई पनि थाहा दिएर मुचुल्का पनि उतार्ने? अझ त्यो पोकोमा किन अल्झिएको होला प्रहरी जबकि गाडी टार्गेटमा थियो? अर्को टिमलाई त्यहाँ पोको फालेको छ, त्यो तिमीहरूले हेर हामी गाडीको पछि लाग्यौँ भनेर किन गाडी छोप्नमै पछि पछि नलागेको होला त्यो टिम? यो वा त्यो बाटोमा पर्ने अघिल्लो इकाइलाई गाडी नम्बर र हुलिया दिएर गाडी समाउन किन तत्काल खबर नगरिएको होला? यस्ता थुप्रै प्रश्नहरूको उत्तर प्रहरीले दिन सकिरहेको छैन। त्यसमाथि भयो गजब अर्को के भने प्रहरीले सुरुमा 15 किलो सुन समात्यो भनेर आएको समाचार पछि एकाएक फेरियो। ठुलो परिमाणमा फेरा परेको सुन भनेको चिज त चाँदी रहेछ रे। ल भयो अब त्यसो त यो देशमा यस अगाडि पनि यस्तै गरी छोपिएको सुन पित्तल बनेको उदाहरण छ। 33 किलो सुनको कहानी त हामी सबैलाई थाहै छ। सुन र गोरे पर्यायवाची बनेका छन्। अब गोरेलाई जितेर गोरेको ठाउँमा प्रहरी अधिकारीले नै सुन मामलामा एउटा नयाँ रेकर्ड बनाउने जस्तो स्थिति देखिँदैछ। दर्शकबिन, यो प्रकरणलाई सिलसिलेवार हिसाबले बुझ्न र बुझाउन म आज ब्रह्मदूर प्रयास गर्नेछु। यो ठुलो मामला छ। यो पुरै प्रकरणको क्रोनोलोजीलाई अर्थात् कालक्रमलाई बुझ्न जरुरी छ। घटनाक्रम निकै नाटकीय र रहस्यमय छ। त्यो स्कर्पियो ललितपुरको एउटा बन्दै गरेको घरमा भेटिएको छ। त्यो भागेको स्कर्पियो त्यो दिन होइन अर्को दिन भेटियो। अरू केही पक्राउ परेका छन् यो घटनामा। मुख्य कुरा त प्रहरीकै प्रारम्भिक अनुसन्धानले यो सुन पक्राउ प्रकरणमा नेतृत्व गरेका दरबार मार्ग प्रहरी वृत्तका डिएसपी रञ्जन दाहालमाथि नै शङ्काको सुई देखाएको छ। दाहाल प्रहरी अनुसन्धानका लागि साबिकको जिम्मेवारीबाट हटाइएका छन्। उनै दाहाल जो काठमाडौँ महानगरीय प्रहरी परिसरका प्रमुख श्याम गेवालीले आयोजना गरेको पत्रकार सम्मेलनमा घटनाक्रमबारे जे बताउँदैछन् यो भिडियोमा त्यो सुरुमै हामीले सुन्न पनि जरुरी छ। त्यसपछि हामी
यो विषयमा भित्र छिर्न सक्छौँ, त्यहाँबाट यो प्रकरणमा छिर्दै हामी जाउँला। सुरुमा हेरौँ 15 किलो सुन भेटियो भनेर आयोजना गरिएको पत्रकार सम्मेलनमा के भनिएको थियो, के देखाइएको थियो, हामीले के देखेका थियौँ र अहिले के भयो, यो प्रकरण के हुँदैछ। अझ अगाडि बढेर मैले आजको कार्यक्रममा 2वटा ब्याकग्राउन्ड पनि इन्फर्मेसन पनि यहाँहरूलाई राख्नेछु, यही प्रकरणसँग जोडिएको छ। एउटा हो अख्तियारका पूर्व प्रमुख जो निलम्बित बनेका थिए, लोकमान सिंह कार्कीको सुरक्षा सचिवालयमा रहेर काम गरेका थिए, यी डिएसपी रञ्जन दाहाल जो अहिले शङ्कामा छन् र प्रहरीले उनको जिम्मेवारी खोसेर अहिले अनुसन्धान चलाइरहेको छ। अर्को ताजा प्रकरण यिनीसँग जोडिएको मामला के थियो भने काठमाडौँको कमलादी स्थित एक होटलबाट 9 जना भिआइपी जुवाडे पक्राउ गरेको प्रकरणमा पनि यिनै डिएसपी रञ्जन दाहाल चर्चामा आएका थिए। अहिलेका लागि यो पत्रकार सम्मेलनका झलक र यो अभिव्यक्तिलाई मसिनो गरी निहालौँ। 5519 नम्बरको स्कर्पियो गाडी त्यो चेकिङबाट भागेको अवस्था भयो। पुलिसले पर्स्यु गर्ने क्रममा झोला फ्यालेर, कुन चाहिँ झोला थियो यो जुन यहाँ हामीले डिस्प्ले गरिएको छ, यो झोला त्यहाँ फ्यालेर र गाडी भागेको अवस्था। त्यो झोला खानतलासी गर्दा उक्त झोलामा 2 थान हतियार, सानो चाइनिज पिस्तुल, यसमा चाहिँ के माउजर भन्ने लेखिएको छ र 2 म्यागजिन छ। गोली चाहिँ नभएको अवस्थामा त्यो चेक जाँचको जुन स्पटको लिड गर्ने हाम्रो डिएसपी साहब हुनुहुन्छ, उहाँले नै त्यसलाई छोटोमा सबै तपाईँले भन्नु परेन। हामीले सरप्राइज चेक राखेका थियौँ कृष्ण पाउलजी चोकमा। त्यो सरप्राइज चेकमा एउटा सवारी साधन स्कर्पियो गाडी नरोकिकन रोक्न नमानिसकेपछि त्यसलाई हामीले फलो गऱ्यौँ। फलो गर्ने क्रममा नबिल ब्याङ्क अगाडि, कमलादी स्थित नबिल ब्याङ्क अगाडि आइपुगिसकेपछि केही वस्तु फ्यालेर त्यहाँबाट अगाडि बढ्यो र हामीले त्यो वस्तुतर्फ हामी लाग्यौँ। वस्तु हेर्दाखेरि हामीले चाहिँ हतियार र यो बरामद भएका सामग्रीहरू फेला पार्यौँ र तत्काल हामीले कन्ट्रोल मार्फत हामीले टिपायौँ। त्यो गाडी नम्बर हामीले टिप्न सफल भयौँ र टिपाएका छौँ र त्यसको इन्भेस्टिगेसन अहिले जारी छ। यो घटनाक्रमलाई सरस्वती विवरणमा राखौँ। मङ्गलबार बिहान प्रहरीले सूचना दिएपछि समाचार आयो 15 किलो सुन र हात हतियार प्रहरीले समात्यो भनेर। महानगरीय प्रहरी परिसर काठमाडौँले तत्काल पत्रकार सम्मेलन डाक्यो। 15 किलो सुन चान्चुन विषय थिएन, कोरोनाको जोखिमकै बिचमा पनि पत्रकारका लागि यो छुटाउनै नहुने मामला थियो, विषय थियो। त्यसैले पत्रकार पुगे त्यो पत्रकार सम्मेलनमा। सुनका ती बिस्कुटहरू टेबलमा बिछ्याइयो। सुरुमा पेस्तोलको खोका झिकेर प्रदर्शनमा राखियो। त्यसपछि विवरण सुनाउन थाले महानगरीय प्रहरी परिसर प्रमुख एसएसपी श्याम गेवालीले। उनले जब 15 केजी सुन मध्ये 500 ग्राम मात्रै सुन भएको र बाँकी सबै चाँदीको जलब लगाएको अवस्था रहेको जुन कुरा बताए, त्यसपछि समाचार त अब सुनबाट चाँदीको मूल्यमा खस्कियो। सुन कसरी चाँदी बन्यो, यो हेरौँ पत्रकार सम्मेलनको अर्को एक अंश। जुन सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो र यो सुन चाँदी व्यवसायी सङ्घमा यसलाई चाहिँ चेक जाँचको लागि पठाइएकोमा उक्त धातु मध्येमा केही सुन चाहिँ आजको मूल्यमा 42,09,500 बराबरको, किनभने त्यहाँ कन्टेन्ट छ त्यसको चाहिँ मिश्रित भएको भएर त्यो, र चाँदी बाँकी चाहिँ चाँदी 15,56,400 मूल्य बराबरको सुन र चाँदी उक्त चाहिँ उसमा फेला परेको छ। एउटा चाहिँ प्योर 500 ग्राम आधा किलो होइन, आधा किलो के उसमा चाहिँ यो प्योर सुन छ भने बाँकीमा चाहिँ जलप लगाइएको अवस्थामा भित्र चाँदी भएको परीक्षणबाट देखियो। जब चाहिँ त्यो अब चाँदी भने एउटा चाहिँ त्यस्तो देखिएपछि प्रत्येक टुक्रालाई काटेर परीक्षण गर्दा अलिकति समय पनि यहाँनिर बढी लागेको अवस्था हो। सुन चाहिँ एउटा 500 ग्राम भयो, आधा तोला होइन। त्यस पछाडि अरू करेक्सन आधा केजी र बाँकी चाहिँ त्यो जलपको मात्रै कुरा हो। त्यसको टोटल मूल्य चाहिँ 42 लाख, आजको उसमा चाहिँ 42 लाख जतिको हुन्छ भनेर त्यहाँबाट लेखिएको अवस्था।
भेटिएको सुन चाँदी व्यवसायीलाई भेटिएको जुन थियो त्यो सुन चाँदी व्यवसायीलाई देखाएर प्रमाणित गर्ने क्रममा पत्रकार सम्मेलन गर्न ढिला भएको पनि यो पत्रकार सम्मेलनमा बताइएको थियो। तपाईँहरूले सुनिहाल्नुभयो। सुन भनेको सुन रहेन, त्यो त छँदैछ। त्यसमाथि यसमा संलग्न व्यक्ति र अन्य प्रमाण केही हात नलाग्दै प्रहरीले अनुसन्धान कमजोर पार्ने काम आफैले गर्यो भनेर प्रहरीकै अधिकारीहरू बताउँछन्। गाडी नम्बर र हुलिया सार्वजनिक गरियो, तर त्यो गाडी फेला परेकै छैन। बा 6C5519 नम्बरको गाडी पत्रकार सम्मेलन हुँदा भेटिएकै थिएन, तर यो गाडी नम्बर र यसको हुलिया बताइयो। पछि मात्रै यो गाडी भेटिएको थियो। धेरै नै शङ्का उत्पन्न भएपछि अहिले महानगरीय प्रहरी अपराध महाशाखाका एसएसपी सुशील कुमार यादवको नेतृत्वमा छानबिन समिति गठन भएको छ। अर्को रहस्य त्यो समितिले के पत्ता लगाएको छ भने सुन फ्याँकेर भागेको घटनास्थल कमलादी भनिएको थियो यो पत्रकार सम्मेलनमा। तपाईँहरूले सुनिहाल्नुभयो। तर त्यो ठाउँ नभएर स्थान त सुनधारा पो रहेछ भन्ने प्रहरी अनुसन्धानले खुलाएको छ। अहिले प्रारम्भिक अनुसन्धानले कमलादीमा भेटिएको भनिएको सुन सुन्धाराबाट बरामद भएको प्रहरीकै अनुसन्धानले देखाएपछि ठुलै गडबड ठहर गर्दै यो घटनाको लिड अर्थात् नेतृत्व गरिरहेका डिएसपी रञ्जन दाहाललाई अनुसन्धानको घेरामा तानिएको छ। आज मैले यी रञ्जन दाहाल जो डिएसपी हुन् यिनको नाममा मैले विगतको सार्वजनिक यिनको रेकर्ड के छ भनेर खोज्दा दुईवटा सन्दर्भ अहिलेका लागि प्रासङ्गिक लाग्ने खालका भेटेको छु। रञ्जन दाहाल इन्सपेक्टर हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीको सुरक्षा सचिवालयमा यिनी कार्यरत थिए। गम्भीर अपराधको कसुरमा महाअभियोग लागेपछि निलम्बित बनेका लोकमान सिंह कार्कीको सचिवालय बन्द गरिएको थियो। त्यतिखेर कार्कीको सचिवालयमा रहेका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फिर्ता बोलाइएको थियो। त्यो बेलाको समाचारमा लेखिएको एउटा अंश सुनाउँछु। अब लोकमान सिंह कार्कीका लागि सुरक्षा आवश्यकता छैन। नागरिकलाई धम्क्याउने कार्कीको सुरक्षा सचिवालयमा रहेका व्यक्तिहरूलाई सुरक्षा अधिकारीहरूलाई आयोगमा राख्नुहुन्न भन्ने निष्कर्षका साथ उनीहरूको सचिवालय खारेज गरिएको छ र उनीहरूलाई फिर्ता बोलाइएको छ। लोकमानले आफै बनाएको सुरक्षा सचिवालयमा रहेकाहरूलाई उनले विशेष सुराकीका रूपमा प्रयोग गर्ने गर्थे। लोकमानको त्यही सुरक्षा सचिवालयमा थिए हालका डिएसपी रञ्जन दाहाल पनि। त्यति बेला उनी इन्सपेक्टरको ओहदामा थिए। अर्को निकट विगतको पनि प्रासङ्गिक एउटा विगत निरञ्जन दाहालसँग जोडिन्छ। त्यो हो काठमाडौँको कमलादी स्थित एक होटलमा 9 जना भिआइपी जुवाडे पक्राउ प्रकरणमा डिएसपी रञ्जन दाहाल चर्चामा आएका थिए। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले थुनामा राखेर अनुसन्धानका लागि प्रहरीलाई 5 दिनको म्याद दिएको थियो। लकडाउनको बेला जुवा खेलिरहेको विशेष सूचनाको आधारमा खटिएको महानगरीय प्रहरी वृत्त दरबार मार्गको टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। त्यो टोलीको नेतृत्वमा थिए यिनै डिएसपी रञ्जन दाहाल। जुवा खालबाट त्यति बेला 2,77,000 रुपैयाँ बरामद भएको थियो। दर्शकबिन, पछिल्लो यो 15 किलो सुन प्रकरणमा संलग्न एकजना व्यक्ति जसले चाँदीमा सुनको जलप लगाएर ढिक्का बनाउने जुन बिस्कुट बनाउने काम गरेका थिए, ती कालीगढ उनको नाम हो मनिष मल्लिक। उनी आज पक्राउ परेका छन्। उनी न्यू रोडको सुन पसलमा काम गर्ने कालीगढ हुन्। उनी मार्फत चाँदीमा सुनको जलप लगाउन निर्देशन दिने को थियो त्यो मान्छे, त्यो पनि पत्ता लागेको प्रहरीले जानकारी दिएको छ। तर विस्तृत विवरणहरू प्रहरीले अहिले खुलाइसकेको छैन। जुन घटनामा संलग्न व्यक्तिहरू मध्येमा केही पक्राउ परिसकेका छन् र त्यति बेला सुरागीको भूमिका खेल्ने तर डबल क्रसिङ गरेको स्थितिमा उक्त व्यक्ति पनि पक्राउ परिसकेको अवस्था छ। र त्यो दिनको जुन अपरेसन भयो, अपरेसनको सन्दर्भमा 2 जना प्रहरी जवानहरू को जुन सन्देहात्मक भूमिका छ सो सम्बन्धमा पनि अनुसन्धानको लागि हामीले सोधपुछ गरिरहेका छौँ। आज शुक्रबार थप घटनाक्रम विकसित भएको छ। त्यो के हो भने यो घटनामा संलग्न रहेका प्रहरी जवान जो दरबार मार्ग वृत्तमै उनी डिएसपी दाहालकै मातहतमा कार्यरत थिए, उनको नाम हो प्रसन्न श्रेष्ठ। उनको कोठाबाट आज 1 किलो सुन जस्तो देखिने पहेँलो धातु बरामद भएको छ। सुन नै हो वा त्यसमा पनि जलप जडित छ, त्यसको परीक्षण र जानकारी प्रहरीले विस्तृतमा दिइसकेको छैन। उही प्रकरणमा संलग्न प्रहरीका घरमा उस्तै प्रकृतिको सुन जस्तै ढ्याक
1 किलो परिमाणमा भेटिनुले यो घटना थप रहस्यमयी र सरासर गोलमालग्रस्त देखिएको छ। दरबार मार्ग वृत्तका प्रहरी जवान बहादुर सिंह कठायत र यी कोठामा सुन भेटिने प्रसन्न श्रेष्ठलाई गलत सूचना दिएको र अभियुक्त भगाउन सघाएको कसुरमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। 15 किलो सुनको मामलामा प्रहरी जवानहरूलाई दोषी देखाएर उपल्लो तह र यसको नेटवर्कमा यसको सञ्जालमा संलग्न ठुलाबडाहरूलाई उन्मुक्ति दिने पुरानै जुन घटनाक्रमहरू देखिएको छ यसपटक पनि त्यही पुनरावृत्ति हुने सम्भावना त्यो जोखिम पनि देखिएको छ। यो मामलामा निकै गम्भीरताका साथ अनुसन्धान जरुरी देखिन्छ र यसमा चनाखो नजर आवश्यक छ। अनुसन्धानमाथिको विश्वसनीयता प्रहरीले मात्रै होइन सरकारका लागि पनि यो विषय चुनौती बन्नेवाला छ। प्रहरीले यही सुन तस्करीको मामलामा संलग्न देवान पटेल, विजय पटेल र निलेश सखियालाई नवलपरासीको दुम्कीवासबाट पक्राउ गरेको छ। उनीहरू तीनैजना भारतीय रहेको प्रहरीले जनाएको छ। त्यो स्कर्पियो गाडी र यो सम्पूर्ण मिसनका यो प्रकरणका मुख्य मालिक यसका योजनाकार बारा जिल्लाका इल्ताफ अन्सारी भएको बताइएको छ। यद्यपि प्रहरीले यसमा पुष्टि गरिसकेको छैन। बरामद गाडी उनकै रहेको खुलेको छ। बारामै बसोबास गर्ने उनी नक्कली भारतीय नोट कारोबारमा यस अगाडि पनि जेल परिसकेका मान्छे हुन्। पहिले उनी पक्राउ परेका छैनन्, अहिले उनी पक्राउ परेका छैनन्। यो मामलामा चाहिँ लकडाउनको समयमा पास लिएर सवारी पास लिएरै उनी बाराबाट काठमाडौँ आएका खुलेको छ। प्रहरीले छोप्न नसकेको उनको त्यो गाडी, त्यो भागेको गाडी ललितपुरको तुलसी खेल चोकबाट करिब 500 मिटर भित्र पर्ने पुरानो जुपिटर टोलमा एक दिनपछि फेला पर्यो। नवनिर्मित 3 तले घरको परिसरमा स्कर्पियो गाडी प्रहरीले भेटाएको छ। यो घटनामा थप 5 जना पक्राउ गरिएको र सङ्गठित अपराध, हात हतियार लगायतका मुद्दाहरू चलाएर उनीहरूमाथि अहिले अनुसन्धान प्रक्रिया चलिरहेको छ। पक्राउ पर्ने मध्येमा 1 जना ट्याक्सी चालक पनि रहेका प्रहरीले जानकारी दिएको छ। छानबिन समितिले सीसी क्यामेराका दृश्य केलाएर हेर्दा अर्को रहस्य पत्ता लगाएको समाचारहरू आइरहेका छन्। सीसी क्यामेरा फुटेजको दृश्य हेरेपछि पत्रकार सम्मेलनमा डिएसपी दाहालले भने जस्तो घटनाक्रम देखिँदैन। घटनाक्रम त अर्कै छ। कमलादीको नबिल बैंक अगाडि डिएसपी दाहालले बताए जस्तो गतिविधि, त्यो पोको फालेको, त्यो पोखो भेटेको प्रहरीको क्रियाकलाप सीसी क्यामेराले देखाउँदैन। बरु सुन्धारामा यस्तो गतिविधि र यो घटनाक्रमसँग जोडिएका गतिविधिहरू सीसी क्यामेरामा देखिएको र त्यसका बारेमा प्रहरीले अनुसन्धान गरिरहेको प्रहरी स्रोतले उल्लेख गरेको छ र ती समाचारहरू आइरहेका छन्। सुन काण्डमा यस अगाडि पनि प्रहरीको अनुसन्धान फितलो र निकै विवादास्पद बनेको छ। त्यसमाथि अहिले 15 किलो सुनको यो मामलाले प्रहरीको छवि थप विकृत बनाउनेतर्फ उन्मुख देखिँदैछ घटनाक्रमहरू। यो घटनाको यथार्थ छानबिन गरेर दुधको दुध पानीको पानी नतिजा दिन प्रहरीले सकेन यदि भने सिङ्गो प्रहरी सङ्गठन थप बदनाम हुनेछ। प्रहरीमाथिको नागरिक विश्वास झन् कमजोर हुनेछ। त्यति मात्रै होइन, यो मामलामा सरकारसँग पनि यो मामला जोडिनेछ। उसै त ओली नेतृत्वको सरकारलाई 33 किलो सुन काण्डले डामेको जुन दाग छ त्यो अहिलेसम्म पनि मेटाउन धौधौ भइरहेको छ। त्यसमाथि ओली सरकारको अर्को असल्झिएको मामला नभनोस् यो 15 किलो सुन काण्ड। दर्शकवृन्द, अब एउटा ब्रेकको समय भएको छ। एउटा ब्रेक, त्यसपछि बाँकी प्रसङ्ग। बालुवाटारको बाटो हिँड्दै हुनुहुन्छ भने होसियार रहनुहोला। प्रहरीले छोपेर गाडीमा राखेर अन्तै कतै पुर्याइदिन सक्छ। अझ युवा हुनुहुन्छ भने तपाईँले बुझ्नुहोला कि तपाईँ प्रहरीको निशानामा पर्ने चान्स बढी हुन्छ। बालुवाटारका लागि युवा उमेर यति बेला खतराको प्रतीक जस्तै बनेको छ। युवा देख्यो कि बालुवाटार झस्किन थालेको छ। यही बालुवाटार अलि अस्ति युवाको एउटा आन्दोलन थियो जसले ओली सरकार जिन्दाबाद भन्दै उत्रिएको थियो। ती युवाहरूबाट भने निकै प्रसन्न थियो बालुवाटार। उनीहरू प्रहरी घेरामा थप सुरक्षित महसुस गर्थे। उस्तै उमेरका उही देशका युवासँग सरकारको फेरि सातो उडेको छ। बालुवाटारमा आज शुक्रबार इनफ इज इनफ का युवाको प्रदर्शन
तयारी थियो। 12 बजेका लागि समय तोकिएको थियो। मध्याह्नमा युवाले बालुवाटारमा प्रदर्शन गर्ने पूर्व जानकारी पाएपछि बालुवाटार क्षेत्रमा सुरक्षा परिचालन व्यापक गरिएको थियो। त्यहाँ दिउँसो युवामाथि कडा निगरानी थियो। सडकमा हिँडेकाहरूलाई केरकार गर्दै गाडीमा कोस्दै कुदाउँदै गर्नमा सुरक्षाकर्मी पुरै जोसका साथ खटिएका थिए। उनीहरू कसैको आदेशमा अस्ति ओली सरकार जिन्दाबाद भन्नेहरूलाई सुरक्षा घेरामा ढुक्कले प्रदर्शन गर्न दिँदै थिए भने आज पनि कसैको आदेशमै सरकार विरोधी युवाहरूलाई धरपकड गर्न सुरक्षाकर्मीहरू खटिएका थिए। सुरक्षाकर्मी आदेश पालक हुन्। उनीहरूसँग मैदानमा युवाहरूको नोकझोक चले पनि वास्तविक लडाईँ सरकार र युवाहरू बीचको नै हो। सर्वसाधारण बटुवालाई समेत बालुवाटारको बाटो हिँड्न आज शुक्रबार जोखिम भयो। खास गरी युवा उमेरका बटुवाहरूलाई आज केरकार गरियो। बालुवाटार अगाडि निषेधित क्षेत्र तोकिएको छ। निषेधित क्षेत्रमा प्रदर्शन हुँदै गर्दा रोक्नु त्यसलाई स्वाभाविक मानौँ, तर हिँड्नै नपाइने अवस्था त होइन। निषेधित क्षेत्रभन्दा बाहिर पनि जस्तो कि शिवपुरी विद्यालय त्यहाँ छ, त्यो अगाडिदेखि भाटभटेनीसम्मै युवामाथि निगरानी र धरपकड चल्यो, जुन निषेधित क्षेत्रभित्र पर्दैन। बटुवालाई गरिएको सोधपुछ र धरपकडका दृश्यले यो देशमा सङ्कटकाल लागेको जस्तो, साइकालको जस्तो, सडकमा हिँड्नै प्रतिबन्ध छ जस्तो झल्को आज मिलेको छ। एक गरेर 100 जनाभन्दा बढी युवा आज पक्राउ परेका जानकारी ती युवाको आन्दोलन सम्बद्ध सदस्यहरूले हामीलाई जानकारी दिएका छन्। बाँकीलाई तितरबितर पारियो र सङ्गठित प्रदर्शन हुन आज दिएन। चर्चित युवा नेत्री रन्जु दर्शना हिँड्दा हिँड्दै प्रहरीको केरकारमा परिन् र उनलाई नियन्त्रणमा लिइयो। अर्की नेत्री उमेरले पाकी हिसिला यामीलाई भने प्रहरीले केरकार र हल्का फुल्का दखल त दियो तर पक्राउ गरेन। मैले भने नि ती युवासँग खासमा बालुवाटार अत्तालिएको छ, जसले सरकारलाई प्रश्न गर्छन्। ती युवासँग सरकार यति बेला अत्तालिएको छ। आज त्यो दृश्य देखिएको छ। आजको बालुवाटार क्षेत्रका यी दृश्यहरू हेरौँ, त्यसपछि यस उपरको अरू थप चर्चा जोड्नेछु। यो बाटो मेरो होइन, यो बाटो मेरो होइन। यहाँ के भइरहेछ यार, के भइरहेछ यो देशमा, के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार? यो के हो, यो के हो, यो के हो, के हो यार? यार बाटो हिँड्दै थिएँ यार, म बाटो हिँड्दै थिएँ। मोतीबिन्दु सरकार मुर्दाबाद, मुर्दाबाद, सर हिसिला एमीलाई किन नसमाउनु भएको सर? समातेन सर। सर देशमुख साहब, हिसिला एमीलाई किन समाउनु भएको सर? प्लिज बताइदिनु, त्यति बताइदिनु। देशमुख साहब, तपाईँले हिसिला एमीलाई चाहिँ किन समाउनु भएन भन्ने हाम्रो प्रश्न के छ?
आजको दृश्य यो देशमा भन्नलाई त गणतन्त्र छ, परिवर्तनको एजेन्डालाई स्थापित गरेका कम्युनिस्ट नेता र पार्टीको सरकार छ, तर यही सरकारका प्रधानमन्त्री गैर राजनीतिक मुद्दा लिएर नागरिकको स्वास्थ्यलाई आफ्नो मुद्दा बनाएर विशुद्ध गैर राजनीतिक ढङ्गले सरकारसँग आफ्ना माग राखिरहेका युवाहरूलाई धरपकडमा सरकार उत्रिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति भर्खर अस्पतालमै पुगेर युवाहरूलाई भेटेका थिए र त्यहाँ युवाहरूसँग त्यसपछि एउटा सम्बन्ध सुध्रिएको थियो, एउटा उनीहरूको माग सम्बोधन गर्ने, वार्ता गर्ने एउटा त्यो वातावरण बन्यो र उनीहरूले आफ्ना मागहरू राखे र त्यो माग पुरा गर्ने प्रधानमन्त्रीले वाचा गरेका थिए। त्यो वाचा सम्झाएका थिए युवाहरूले, पारदर्शिता खोजेका छन् युवाहरूले। बस यति सफा मामलालाई सरकारले फेरि आएर व्यवस्था गरिदिँदा आन्दोलनले फेरि उग्र रूप लिने जस्तो जोखिम देखिएको छ। युवाहरूको आवाजलाई जसरी दमन गर्न खोजिएको छ, त्यो दमनले थप प्रतिरोध पैदा गर्ने सामान्य नियम पनि सरकारले बुझ्न नसकेको जस्तो देखिँदैछ। गणतन्त्रमा नागरिक सडकमा हिँड्न त्रसित बन्नु परेको छ, प्रश्न गर्नु नै डराउनु पर्ने मामला जस्तो बनेको छ। आजको यस्तो खुला परिवेशमा हामीले लोकतन्त्र गणतन्त्रको अभ्यास गरिरहेको सन्दर्भमा गौडा ढुकेर सरकारले युवाहरूलाई छोप्छ भनिसकेपछि यसले दिने सन्देश के हुन सक्छ? प्रधानमन्त्री, मन्त्री र सरकार हाँकेको दलका नेताहरूका बैठक र छलफलहरू जनताको मुद्दामा पटक्कै केन्द्रित छैनन्। यति बेला पार्टीमा कसको साख माथि पार्ने र सत्ता र पदको हानथापमा शक्ति खर्च गर्ने मामला त्यही पेरिफेरीमा अहिलेको शक्ति पूरा रूपमा केन्द्रित छ। नागरिकको जीवन रक्षाको जिम्मेवारी सरकारको हुन्छ, तर सरकारको प्राथमिकता मुख्य विषयबाट भड्किएको छ र यो महिनौँ भइसकेको छ। यही भड्किएको सरकारको चित्त, सरकारको ध्यान ठिक ठाउँमा ल्याउनका लागि युवाहरूले माग गरेका हुन्। बस उनीहरूको विषय यति नै हो। कोरोना मामलामा सरकार संवेदनशील बनोस्, बाढी पहिरोको जुन अहिले पीडा छ त्यो पीडामा सरकारले नागरिकमाथि एउटा दया दृष्टि लगाओस्, त्यो सरकारको कर्तव्य पनि हो र नागरिकको त्यो हक पनि हो। त्यही मागेका छन् युवाहरूले। कुनै राजनीतिक मसला यसभित्र जोडिएको देखिँदैन। जेठ 27 गते बालुवाटारबाटै सुरु भएको युवाहरूको विरोध प्रदर्शन, जसको नाम इनफ इज इनफ भनेर चर्चामा छ, त्यसले व्यापक रूप लिएको थियो। यसअगाडि नै बीचमा प्रधानमन्त्रीले तिनै युवाहरूसँग भेटेर वाचा पनि गरेका थिए, तर त्यो वाचा पुरा गरेनन् प्रधानमन्त्रीले। त्यसैले युवाहरू पुनः आन्दोलनमा उत्रिए। युवाहरूले सडकमा आउन जोखिम हुने कोरोनाको समय पनि भएको कारणले भनेर अहिले पछिल्लो समय चाहिँ पाटन र बसन्तपुरमा सत्याग्रहको रूपमा आन्दोलनलाई अघि बढाए। अन्न पानी नखाएर आफैलाई पीडा दिएर जोखिम मोलेर सरकारको ध्यानाकर्षण गराउने युवाहरूको त्यो शान्तिपूर्ण आन्दोलन सरकारले फेरि पनि सुनेन। 14 दिनसम्म 13 दिनसम्म अन्न पानी नखाएर यी नामका युवा अनि उनीसँगको अरू टिमहरू अनसनमा बसे। उनीहरूको जीवन मरणको सवाल बनेको छ। यति बेला अरू युवालाई पनि लाग्यो अब त असह्य भयो। त्यसैले उनीहरू पुनः बालुवाटारमा उत्रिने आज योजनामा थिए। त्यो अनसन बस्नुपर्ने अवस्था प्रधानमन्त्रीको भेटपछि पनि र उनको वाचापछि पनि किन पैदा भयो र अनसन नै बसे पनि यतिका दिनसम्म पनि उनीहरूको आवाज सुनिएन? त्यसैले प्रश्न हुन्छ कि युवाहरूलाई बालुवाटार निम्त्याउने काम स्वयं प्रधानमन्त्री र सरकारले गरेको हो। यसअघि बालुवाटारमा नै प्रदर्शन हुँदा प्रहरीले प्रदर्शनकारीहरूलाई दुवैतर्फबाट घेरेर एक ठाउँ जम्मा पार्ने र पानीका फोहरा र अश्रु ग्यासले तितर पार्ने गरेको थियो। त्यो दृश्य देखिएको थियो। तर शुक्रबार भने शान्तिपूर्ण प्रदर्शन हुन समेत दिइएन। सरकारको अर्को स्ट्र्याटेजी गौडा ढुकेर विद्यार्थीलाई छोप्ने, आन्दोलनका लागि एकीकृत हुन नदिने रणनीतिमा सरकार देखियो। युवाहरूको मागहरू छन्, व्यवस्थित क्वारेन्टाइन बनाऊ, 100% PCR जाँच गरौँ, आरडिटी काम छैन आरडिटी परीक्षण बन्द गरौँ, खर्चलाई पारदर्शी गर्नु पर्यो। युवाहरूको मागहरू विशुद्ध कोरोना मामलासँग जोडिएको छ। अनसनले सरकारको ध्यान नखिचिएको लागेपछि युवाहरू शान्तिपूर्ण रूपमा सडकमा आएका हुन्। उनीहरूले सडकमा ढुङ्गामुढा गरेका पनि छैनन्, टायर बालेका पनि छैनन्, रेलिङ भाँचेका पनि छैनन्। शान्तिपूर्ण शैलीको विरोध गर्ने हक संविधानले दिएको छ नेपालमा। तर सरकारले यी युवामाथि धरपकड गरेर आफ्नो डर र नियत दुवै उदाङ्ग पारेको छ।
त्यसो पनि अब अर्को प्रसङ्ग डुबान र बाढीमा परेर बेपत्ता भएका कैलालीको भजनी नगरपालिका 8 का 3 जनाको शव फेला परेको छ। सोनाफाटाका 11 वर्षीय स्केल चौधरी, सोही ठाउँका 40 वर्षीय ईश्वर बहादुर शाह र 32 वर्षीय चन्द्र विकको शव फेला परेको हो। यी हुन् 40 वर्षका ईश्वर बहादुर शाह। उनी चाहिँ काढा र पथरैया नदीको नजिक डल्फिन क्षेत्रको झाडीमा रुखमा अड्किएको अवस्थामा उनको शव फेला परेको मृतकका दाजु राजबहादुर शाहीले जानकारी दिएका छन्। टिकापुरमा बस्दै आएका शाह भजनीमा परिवारका सदस्य बाढीमा फसेको खबर थाहा पाएपछि उनीहरूको उद्धार गर्नका लागि गएका थिए। उनी स्वयं बाढीको शिकार बने, उनको शव भेटियो। भजनी नगरपालिका 8 सुनाफाटामा बेपत्ता भएका चक्रपिकको अवस्था अझै अज्ञात छ। नेपाली सेनाले हराइरहेकाहरूको खोजी र उद्धारमा हेलिकप्टरको पनि प्रयोग गरेको छ। 11 वर्षीय किशोर स्केल चौधरीलाई सेनाले मृत अवस्थामा फेला पारेको थियो। अहिले यहाँ सिङ्गो बस्ती विस्थापित छ। गाउँ पुग्ने आवागमन जुन छ त्यो अवरुद्ध छ। जलमग्न अवस्थाले गाउँ करिब सम्पर्क विच्छेद जस्तै बनेको छ। गाउँघर पुरै डुबानमा छ। खेत डुबायो, भएको अन्नपात डुबायो, सबै बाढीले त्यहाँ बिचल्ली बनाएको छ। कैलालीबाट टिभी जर्नलिस्ट रमेश बस्गाईको यो रिपोर्ट हेरौँ। डुबान र बाढीमा परेर बेपत्ता भएका कैलालीको भजनी नगरपालिका 8 का 3 जनाको शव फेला परेको छ। सोनाफाटाका 11 वर्षीय स्केल चौधरी, सोही ठाउँका 40 वर्षीय ईश्वर बहादुर शाह र 32 वर्षीय चन्द्र विकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। अहिले यहाँ सिङ्गो बस्ती विस्थापित छ। गाउँ पुग्ने आवागमन अवरुद्ध छ। जलमग्न भएको गाउँ करिब सम्बन्ध विच्छेद जस्तै बनेको छ। गाउँलेका घर डुब्यो, खेत डुब्यो, भएको खाद्यान्न सबै बाढीले बगाएर लग्यो। कैलालीको भजनी नगरपालिका 8 सुनाहा फाटाका धर्मराज ढुङ्गानाले आफ्नो बिलौना सुनाए। अविरल वर्षापछि आएको बाढीबाट ज्यान जोगाएका उनी अहिले त्रिपाल टाँगेर सडकको बास बसेका छन्। सुनाहा फाटाका धर्मराज मात्रै होइन, हुलागी राजमार्गमा करिब 600 परिवार त्रिपाल मुनि जीवन बिताइरहेका छन्। बाढीबाट विस्थापित भएका सबै हुलाकी सडक अग्लो भएका कारण त्यहाँ बसेको चक्र धमलाले बताए। 50 लगभग 60 घर जति हामीहरू 60 घर परिवार सङ्ख्या लगभग हामीहरू यो रोडमा बसिरहेछौँ। एकदम दयनीय अवस्था छ यहाँको। रात आउँछ 2-4 प्याकेट चिउरा, 2-4 पेटी दाल ल्याउँदैमा हामीहरूलाई के हुनेवाला छैन। यसको दीर्घकालीन खोजी हो छैन। सडकमा बास बसेको 24 घण्टा भइसक्दा पनि राहतका लागि कोही नपुगेको गुनासो उनले गरेका छन्। यो क्षेत्र वर्षेनी डुबानमा पर्दै आएको छ। समस्या समाधानका लागि यहाँका नागरिकले सरकारलाई धेरै पटक माग पत्र बुझाएका छन्, तर स्थानीयको गुनासोबारे सरकारले कुनै वास्ता नगरेको बाढी पीडित ओमप्रकाश पाण्डेले बताए। घरबार डुबायो, खेतीपाती डुबायो, अब जीवन कसरी चलाउने? जीवन चलाउने, बालबच्चा क्यारी पढाउने, क्यारी लेखाउने, क्यारी खुवाउने भनेर हामीले टेन्सन छ हजुर। अब यहाँका नागरिकको नियति नै यस्तै रहेछ। अघिल्ला वर्ष पनि 19 दिनसम्म सडकमै बास बसेको पाण्डेले स्मरण गरे। सरकारका मान्छे आउँछन् जान्छन्, जनताको समस्याबारे कसैले बोल्दैन। उनले भने यसपटक त बल्ल बल्ल बाँचियो, अब पछि के हुन्छ थाहा छैन। हरेक वर्ष बाढी आउँछ, घर लगाएको खेतबारी सबै बगाउँछ। पालमुनि बसिरहेकी देवीकला ढुङ्गानाले बताइन्। यस्तो समस्यामा हाम्रो बालबच्चा, हाम्रो गाई भैँसी, बाख्रो पाठो, हाम्रो खेतीबाली घर विहीन भएको बेलामा हामीलाई कसैले हेर्न पनि आउँदैन। चिउरा सुत्दा चाउचाउ भन्छन्, मान्छेले के भन्छन् खै पाएनौँ कि हामीले थाहा छैन हामीलाई कहाँ हो के हो। पहिला चाउचाउ दिन आउँथे, आजभोलि त चाउचाउ दिन पनि छैन। नेताको मुखै देखेको छैन। नेता कहाँ छन् के छन्, अब चुनावको लागि देखिन्छन्। चुनावको लागि मलाई भोट दिनु आमा यस्तो गर्नु, यो यसमा भोट हाल्नुहोस् यस्तो गर्नुहोस् भन्छन्। अहिले खै यो बारीपिट हुन नेताहरू कहाँ छन् के छन्? हाम्रो जिताएको नेताहरू काम बस्नु भएको छ, काम निदाउनु भएको छ। अहिले बाढीबाट प्रभावित भएकाहरू कोही हुलाकी सडकमा बसिरहेका छन् भने कोहीलाई स्थानीय सरकारले विभिन्न स्थानमा व्यवस्थापन गरेको जनाएको छ। एक पोका चाउचाउ चिउरा दिएर त एक दिन थोरै राहत होला, तर जुन हिसाबमा जिन्दगीभरि यो बाढीले पीडा दिने गरेको छ, यसतर्फ सरकारले उचित निकास दियोस्। जता हेऱ्यो त्यता नै पानी छ। पानीले बर्बाद पारेको जिन्दगानी सडकमा छ। यो सडकको पीडा यो देशको सरकारले बुझ्न सकिरहेको छैन। एक पोका चाउचाउ र चिउरा ल्याउनेहरू धेरै छन्,
तर सुनाफाटावासीको जीवन परिवर्तन गर्ने खालका र उनीहरूको उचित व्यवस्थापन गर्ने खालका कार्यक्रमहरू कसैले ल्याउन सकिरहेका छैनन्। हरेक वर्ष यसै गरी नागरिकहरू सडकमा बस्छन्। यो सडकको कथा हरेक वर्ष हामीले देखाउँदै आएका छौँ। यद्यपि यो देशका सिंहदरबारमा बस्नेहरूले जनताका कथा सुन्न सकिरहेका छैनन्। जनताको वास्तविक पीडा यो देशको सरकारले सुन्न सकिरहेको छैन। दर्शकवृन्द, कैलालीमा बाढी र डुबानका कारणले सिङ्गो बस्ती विस्थापित भएर अहिले सडकमा आइपुगेको छ। हुलाकी राजमार्गमा उनीहरूले अहिले पालमा कष्टकर जीवन बिताइरहेका छन्। यो बस्ती जुन विस्थापित भएको छ, यो बस्तीमा आकस्मिक रूपमा अहिले सङ्कट आएको होइन, वर्ष दर वर्ष यो सङ्कट थाहा छ सबैलाई। स्थानीय प्रशासनलाई थाहा छ, त्यहाँका राजनीतिक दलका नेतृत्वहरूलाई पनि थाहा छ र स्थानीयहरूले माग पनि गरेका छन् हामीलाई सट्टापट्टि गरेर यो जोखिमबाट मुक्त गर्नुहोस् र हामीलाई अर्को ठाउँमा व्यवस्था गर्नुहोस् भनेर स्थानीयहरूले वर्षौँदेखि भन्दै पनि आइरहेका छन्। उनीहरूले मागपत्रहरू पनि बुझाइरहेका छन्। ल ठिक छ, स्थानीयहरूलाई स्थानान्तरण गर्न सकिएन भने पनि कम्तीमा वर्षेनी यो समस्या छ, वर्षेनी मान्छे निलिरहेको छ बाढी र डुबानले भनिसकेपछि कम्तीमा यो बर्खाको अवधिभरि उनीहरूको सुरक्षाका लागि स्थानान्तरण गरेर या कुनै पनि विधि अपनाएर नागरिकको ज्यान बचाउन सकिने थियो। तर सरकार केन्द्रदेखि स्थानीय तहसम्म जिम्मेवार नहुँदा, स्थानीय जनप्रतिनिधिहरूले यसमा हेक्का नराख्दा आज यो स्थिति आएको छ। यो स्थिति एउटा प्रतिनिधि उदाहरण हो। देशभर सरकारको र स्थानीय जनप्रतिनिधिहरूका लापरवाहीले, हेलचक्राइले गर्दा यस्ता दुःख कष्टहरू विहङ्गम मामला बनेर, जनताको पीडा बनेर सामुन्नेमा आइरहेका छन्। आजका लागि पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट हुने गरी आजका लागि बिदा हुन्छु। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।